दाजुको जन्मदिनमा चार्लीले यो पुतलीकट जुङ्गा मिलाउँदै हजुर पुतलीकट जुङ्गा मिलाउँदै धन्यवाद पनि दिन चाहन्छु र एउटा र हाम्रो शर्मिला वाइबा हाम्रो एकदम हाम्रो सामान्य अतिथिहरू आउनु भएको छ सर अलिकति ल all the best for his welfare of the future. Thank you so much. Okay, thank you. Happy birthday विनयजी भन्नु हो महेश भाइ तपाईँ जहाँ हुनुहुन्छ तपाईँ जसरी रहनु भएको छ तपाईँलाई हृदयदेखि नि म तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मङ्गलमय शुभकामना भन्न चाहन्छु चन्द्रजी तपाईँप्रति एकदम घनघोर अन्याय भएछ विनयजीको टिममा चेतनमा बसेर खाना खुवाउने बहिनी चन्द्रालाई पनि जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना सबैले भनौँ ह्याप्पी बर्थडे टु यु सबैलाई आउँछ सबैलाई आउँछ ल एकैछिन थापा जो आइदिनु भएको छ विशेष उहाँको लागि एकदम धन्यवाद ताली जोड्दा ताली भाइ र पुण्येश्वर आइदिनु भएको छ विशेष पुण्येश्वरलाई पनि एकदम जोड्दा ताली बजाइदिनु होला र हाम्रो शर्मिला वाइबा हाम्रो उहाँ पनि एकदम हाम्रो समाजसेवी बहिनी हो उहाँ पनि जोड्दा ताली बजाइदिनु होला रेडियो थापा पनि आइदिनु भएको छ उहाँलाई पनि जोड्दा ताली बजाइदिनु होला रमिला कार्की उहाँ पनि उहाँलाई पनि जोरदार ताली जेनिसा बोलेर बहिनीलाई पनि एकदमै जोरदार ताली बजाइदिनु होला पूजा विश्वकर्मा नेपालगञ्जबाट आउनु भएको छ उहाँलाई पनि जोरदार ताली बजाइदिनु होला सरस्वती काफ्ले उहाँलाई पनि अतिथिहरू आउनु भएको छ सर अलिकति ल यता भाइ सेयर यता ल्याउँ र यता अगाडि आइदिनु होला स्टेजमा र हिमराज भाइ सर आइदिनु होला विशेष र कुनै सर बस्दिनु होला र हेर्नु सरले जोड्न ताली है भाइ दुई शब्द बोलिदिनु होला विनयजीको शुभकामना All the best for his welfare of the future. Thank you so much. ओके थ्याङ्क यू ह्याप्पी बर्थडे विनयजी भन्नु हो महेश भाइ भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना बल्लाई विजयसँग बस्नु जन्मदिनको लाखौँ लाख शुभकामना मेरो प्यारो विनयजन बस्ने साईलाई समस्या भएको कारणले पक्कै पनि तपाईँहरूको माझमा ढिलो नै आउनुहुन्छ ल रमिलाजी दाइ भए पनि घरमै हुनुहुन्छ होइन हामी यहाँ बसेर भए पनि उहाँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना अनि शुभकामना दिने मन छैन कि हाम्रो व्यवहारिसीहरूको नजिक लानुहोस् माइक नजिक लानुहोस् आउँछ हाम्रो व्यवहारिसीहरूको बुवा भनेर चिनिने विनयजङ भाइलाई अनि हाम्रो विवेक स्वच्छ सेवा केन्द्रको तर्फबाट उहाँको जन्मदिनको एकदमै शुभकामना भन्न चाहन्छु लगायत म रेबिका साहानीको तर्फबाट पनि उहाँलाई सुस्वास्थ्यको कामना भन्न चाहन्छु ह्याप्पी बर्थडे टु यु दाइ हजुर यहाँ नआए पनि हजुरको यसमा हामीहरू सबैजना आइरहेछौँ होइन हजुरको सुस्वास्थ्यको कामना गर्न चाहन्छु एउटा प्यारोडी सहित एउटा गीतमा दिनुस् गीतमा विनय दाजुको जन्मदिनमा चार्लीले यो पुतलीकट जुङ्गा मिलाउँदै हजुर पुतलीकट जुङ्गा मिलाउँदै धन्यवाद पनि दिन चाहन्छु र एउटा म अहिले यो नयाँ प्यारोडी छ मेरो यो छोटो म गाउँछु है बिरानो यो नेपालमा बिरानो यो नेपालमा कुनै सरकार ढल्दैन जनताले तिरेको पैसामा जनताले तिरेको पैसामा किन देशको विकास चल्दैन
बिरानो यो नेपालमा कसलाई यो प्रश्न चाहिँ कसलाई यो सरकारलाई कुनै सरलाई हो होइन सरकारलाई तपाईँलाई हाम्रो- होला तपाईँ पनि सरकार हुनुभयो अरे नि त ल अब बहिनीहरूले पनि सरले शुभकामनाको 2 शब्द बहिनी होइन 2 शब्द सबैले दिने हो विनयजीलाई माइकले नजिक ल्याइदिनुहोस् विनयजीलाई ह्याप्पी बर्थडे ह्याप्पीवाला बर्थडे होइन ह्याप्पीवाला बर्थडे होइन ह्याप्पी हुनु त्यसरी नै होइन अब के भन्ने आउँदैछ ल बहिनी तपाईँको हजुर साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म होइन हेमराजजीलाई एकछिनपछि गरौँ किनभने विशिष्ट अतिथिको मान कदर गर्नुपर्छ म केही कुराकानी राख्छु अनि त्यसपछि आज विनयजी र म एकै सालमा जन्मिएका रहेछौँ महिनाले अलिकति जेठो छु भनेर भन्नुहुन्थ्यो उहाँले मलाई मै जेठो रहेछु अचम्मै लाग्यो जे होस् विनयजीलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु विनयजीको सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्न चाहन्छु विनयजी एक दिग्गज समाजसेवी असल मानिस हृदय अत्यन्तै दयालु छ उहाँको गरिबको दुःख देख्नै नसक्ने व्यक्ति हुनुहुन्छ काम गरिरहनुहुन्छ कामबाट कहिले पनि थाक्नुहुन्न अब विनयजी र मेरो कहिलेकाहीँ यसो छिनाझाप्टी भएको पनि तपाईँहरूले भिडियो हेर्नु भएको छ त्यतिखेर पनि हामी कहिले व्यक्तिगत रूपमा दुश्मनीमा थिएनौँ मैले विनयजीको सधैँभरि भलो चिताएको छु र विनयजीले पनि मेरो भलो चिताउनु भएको छ र विनयजी हर मौसम हर समय गरिब दुखी उत्पीडितको विषयलाई लिएर चिन्तित हुने उनीहरूको मद्दत गर्ने व्यक्तित्व हुनुहुन्छ विनयजीले जीवनमा धेरै राम्रा कामहरू गर्नुभएको छ बेवारिसे लास जो सडकमा सडिरहेको हुन्थ्यो हस्पिटलमा सडिरहेको हुन्थ्यो कुनै चौरमा फ्याँकिएको हुन्थ्यो त्यो देख्नै नहुने त्यो बेवारिसे लासलाई उठाएर विधिपूर्वक दाह संस्कार गर्ने कुरामा विनयजी कहिल्यै पछाडि पर्नु भएन त्यस्ता हिरातुल्य हाम्रो मित्र विनयजी आज आफ्नो 43औं जन्मदिनमा यहाँ आउन सक्नु भएन अथवा आउन पनि सक्नुहुन्छ नडाटी भन्नुपर्दा बिहानदेखि अलिकति मेरो अस्वस्थता बढ्यो दाई पुण्य दाई म आउने कोसिस गर्छु भनेर उहाँले मलाई सन्देश दिनुभएको छ उहाँको निम्ति हामीले यहाँ लेखेका छौँ ह्याप्पी बर्थडे टु यु विनय जङ बस्नेतजी भनेर र उहाँको जन्मदिनको सम्मान स्वरूप यहाँ केक काटिनेछ मैनबत्ती बालिनेछ र यहाँ जति पनि जम्मा हुनुभएको छ भोका गरिबहरूलाई खाना खुवाइनेछ यसको निम्ति राजुजी हिजोदेखि सुत्नु भएको छैन हिजोदेखि उहाँले धेरै मेहनत गर्नुभएको छ राजुजी आफैमा एउटा अत्यन्तै असल समाजसेवी हुनुहुन्छ भलादमी हुनुहुन्छ आफ्नै गोजीको पैसाबाट समाजसेवा गरिरहनु भएको छ मैले देखिरहेको छु यहाँ समाजसेवाको क्षेत्रमा धेरै काम गर्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ रेबिका थापाजी अथवा अहिले त उहाँले रेबिका सहनी भनिरहनु भएको छ खैर रेबिका थापाजी जो आफै एउटा ह्याप्पी गाडी चालकको रूपमा पहिलो महिलाको रूपमा उहाँ स्थापित हुनुभएको छ उहाँले विवेक स्वच्छ सेवा केन्द्र सञ्चालन गर्नुभएको छ र हाम्रा नवनाथ गौतमजी पनि आउँदै हुनुहुन्छ एकछिनपछि बैशाखी टेकेरै भने पनि म आउँछु भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ अनि त्यसै गरी रमिला बहिनी हुनुहुन्छ सरस्वती बहिनी हुनुहुन्छ हजुर त्यो मास्क खोलिदिउँ अनि मैले चिन्छु ओहो ल नरनाथजी तपाईँ त्यहाँ बस्ने यो हुनै सक्दैन किनभने तपाईँ र म यहीँबाट सरिता गिरी त्यत्रैको सांसद पद खारेज हुनुपर्छ भनेर हामीले त्यतिखेर पुतला दफन गर्दा यहाँ खराब ज्याप भएको होइन अवश्य उहाँ अतिथिको रूपमा आसन ग्रहण गरिसक्नु भएको छ हाम्रो हेमराजजी पनि हुनुहुन्छ यहाँ विशिष्ट अतिथि र नरनाथजी तपाईँ 2 शब्द बोलिदिनुहोस् फेरि यो माइक्रोफोन म समाएर अनि कार्यक्रमलाई हामी यो मन्तव्यलाई अन्त्य गर्नेछौँ हेमराजजीको स्पिचसँग धन्यवाद पुण्य गौतम पिएटी स्कलर नेपाल कम्युनिस्ट पार्टीका युवा नेता
भोलिका दिनमा जे जस्तो भयो नि पुण्यजी यो देश र राष्ट्रको लागि चाहिने मान्छे हो र त्यसका साथसाथैमा सबभन्दा पहिले त म विनय जैन बस्नेतज्यूलाई म आज उहाँको जन्मदिनको लाखौँ लाख शुभकामना 3 करोड जनताबाट उहाँलाई लाखौँ लाख शुभकामना जन्मदिनको। विनय जैनज्यू भनेको देश र जनताको लागि चाहिने मान्छे हो। दिन दुखी गरिबका असल समाजसेवी व्यक्ति हुनुहुन्छ। उहाँ नभएर धेरै दिदीबहिनीहरू हुनुहुन्छ, शर्मिला बहिनी जस्ता लगायतका धेरै धेरै जेनिसा दिदी सम्पूर्ण दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ र नेपालको पहिले हेभी बस्तालीका दिदी रेबिका साहनेज्यू पनि साथमा हुनुहुन्छ र म नरनाथ गौतम पनि साथमा छौँ। धेरै अन्य साथीभाइहरू हुन्छ, म धेरै बोल्न चाहन्न। सबभन्दा उहाँको जन्मदिनको दीर्घायु शुभकामना। उहाँलाई बाँच्नुन्जेल किरणजीवी रहनुहोस्, गरिब दिनदेखि पीडितको सेवा गर्दै जानुहोस्। तपाईँलाई देशभरिबाट जनताले साथ र समर्थन गर्नेछन्। विनयजनजी तपाईँ कहाँ आउनु, छिटो आउनुहोस्। हामीलाई आतुर भइसक्यो तपाईँलाई फुलमाला लगाएर स्वागत गर्न, कोही यहाँ खाजा लिएर स्वागत गर्नको लागि आतुर हुन्छ। तपाईँ आउनुहोस्, कुन दुलामा आउनुहुन्छ, छिटो आउनुहोस्। तपाईँको आज खुसियाली दिन हो नि त, तपाईँ लुकेर बसेर हुन्छ। यहाँ धेरै साथीभाइ मिडियाकर्मीहरू पनि हुनुहुन्छ, देशव्यापी सामाजिक अभियन्ता साथीहरू हुनुहुन्छ। पछाडि दिनदुखी पीडित दाजुभाइ तथा वरिष्ठ दाजुभाइ तथा दिदीबहिनीहरू त्यहाँ खानको लागि आतुर भइसक्नु भएको छ। छिटो आउनुहोस्, तपाईँको हातबाट आज खाना वितरण पनि गर्छौँ। तपाईँको लागि हातमाला गर्नको लागि हामी पनि आएका छौँ। यसमा मलाई थोरै मन्तव्य दिनुभएका नेपाल कम्युनिस्ट पार्टीका आदरणीय पिएचडी स्कलर पुण्य गौतमजी विश्वासलाई पनि म धन्यवाद दिन चाहन्छु। यति नै भन्दै म केही समय पछाडि फेरि झलक्क आउनेछु, पैसै खोइ भनेर पनि आउनेछु। हस्, धन्यवाद। धन्यवाद नरनाथजी। म एउटा मानवतावादी भएर यहाँ आएको छु, पोलिटिकल कोड उतै फुकालेर आएको छु र यहाँ तपाईँले देखिरहनु भएको छ विनयजी अस्वस्थ हुनुहुन्छ, वा कुनै कुनामा लुक्नु भएको छैन। उहाँ अस्वस्थ हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभ दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरौँ। उहाँलाई जन्मदिनको धेरै शुभकामना व्यक्त गर्नको निम्ति यहाँ रमिला बहिनीको मैले नाम लिइसकेको छु, जेनिसा बोहरा, त्यसै गरी हाम्रो साथीहरू सबै यहाँ उपस्थित नाम नलिएको तमाम साथीहरू हुनुहुन्छ र सबैको एकमुष्ट शुभकामना छ। मलाई अहिले पनि तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जसरी रहनु भएको छ, तपाईँलाई हृदयदेखि नि म तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मङ्गलमय शुभकामना भन्न चाहन्छु। म उमेरमा तपाईँको महिनाको हिसाबले जेठो भए पनि काममा तपाईँ मभन्दा धेरै जेठो हुनुहुन्छ। पुण्य गौतमले विनयजङ बस्नेत जस्तो बन्न अरू 2 जु निक्लिनुपर्छ समाज सेवाको क्षेत्रमा। उहाँलाई कसैले लाञ्छित गर्ने कोसिस नगर्नु र ह्याप्पी बर्थडे टु यु भन्न चाहन्छु। तपाईँहरूले स्वरमा स्वर मिलाइदिनु होला। ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु विनयजी, ह्याप्पी बर्थडे टु यु। यति भनिसकेपछि म मेरा परम मित्र प्रखर युवा हाम्रा साथी विशिष्ट अतिथि हेमराजजीलाई बुलन्द आफ्नो आवाज यहाँ स्टेजमा राखिदिन अनुरोध गर्छु। त्यसपछि केक काटिनेछ र हामी तुरुन्तै यहाँ साथीहरूलाई खाना खुवाउनेछौँ। धन्यवाद पुण्य गौतम। अहिले उहाँले आफूलाई मानवतावादी अभियन्ता, एउटा मानवतावादी चिन्तक भनेर चाहिराख्नु भएको छ। आज विनयजङ बस्नेतको मात्रै जन्मदिन छैन, उहाँ सँगसँगै चितवनमा निकै सक्रिय रूपमा काम गरिराख्नु भएको आदरणीय चन्द्रा कार्कीको पनि जन्मदिन छ। कृपया तपाईँ आइदिनु होला। उहाँ लामो समयदेखि विनयजङ बस्नेतसँग सहकार्य गर्दै आउनुभएको छ, उहाँको पनि जन्मदिन हो। त्यसकारण विनयजङ बस्नेत र चन्द्रा कार्की दुईटैलाई तपाईँ म हामी सबैको तर्फबाट हृदयदेखि नै जन्मदिनको शुभकामना दिन चाहन्छौँ। र यो जन्मदिन उहाँको मनाउँदै गर्दा आज उहाँ आउन सक्नु भएको छैन, अहिले पनि उहाँलाई सलाइन पानी चढाइएको छ र कृपया हामी सबै प्रे गरौँ एउटा त्यस्तो मान्छे जसले यो संसारमा आफ्नो नौलो इतिहास रच्ने बाटोमा हुनुहुन्छ। आजमभरि हुन्छ नि, एउटा जीवनभरि चाहिँ तपाईँको चाहिँ मान्छे बाँचिरहेको समयमा, मान्छे लिभिङ रहेको समयमा म ऊबाट केही न केही कुरा पाउँछु होला, मैले अथवा ऊबाट केही कुरा प्राप्त गर्छु भनेर तपाईँको चाहिँ मान्छेसँग सङ्गत गर्छन्, फ्रेन्डसिप गर्छन्, मित्रता कायम गर्छन्। तर विनयजङ बस्नेत एउटा त्यस्तो नाम हो जसले म यी लासहरूबाट, यी मृत्युहरूबाट र यी मृत आत्माहरूबाट म कुनै पनि कुरा पाउने छैन।
मात्र मेरो मन पवित्र हुनेछ, मेरो मनलाई खुसी मिल्नेछ भनेर पशुपति आर्यघाटदेखि नेपालका थुप्रै ठाउँमा त्यस्ता किसिमका बेवारिसे लासहरूको चाहिँ आफन्त बन्नुभएको छ, मलामी बन्नुभएको छ। उहाँ सँगसँगै सपना पनि त्यो काममा सक्रिय हुनुभएको छ। अर्को धेरै उहाँको टिम सक्रिय रूपमा काम गरिरहेको छ। उहाँहरू सबैलाई हाम्रो तर्फबाट, मेरो तर्फबाट, यहाँ पुणे हुनुहुन्छ सबैजनाको तर्फबाट धन्यवाद। र विशेषतया जन्मदिन जन्म आफैमा एक उत्सव हो, जन्म सँगसँगै मृत्यु पनि आफैमा एक उत्सव हो। त्यसकारण आजको दिन विनयजन बस्नेतको दिन हो। आजको दिन विनयजन बस्नेतको नाममा हामी सबैजना समर्पण गर्नेछौँ। विनयजन बस्नेतलाई उठ्न आग्रह गर्दछु, कृपया तपाईँले उठ्नुपर्छ। अब तपाईँलाई सुत्न छुट छैन। सडकका हजारौँ लाखौँ मान्छेहरूको तपाईँ प्रिय मान्छे बन्नुभएको छ, जसको कोही छैन, त्यसको तपाईँ आफन्त बन्नुभएको छ। धेरै मान्छेका आँखाको आँसु पुस्न सक्ने शक्ति तपाईँसँग छ र कृपया तपाईँले उठ्नुपर्छ। तपाईँ उठ्नु भएन भने अरू धेरै मान्छेहरू, अरू धेरै सडकका मान्छेहरू, अरू थुप्रै मान्छे हुँदाहुँदै पनि बेवारिसे जो बन्नुभएको छ उहाँहरूलाई गाह्रो हुनेछ। कृपया विनय दाइ तपाईँले उठ्नुपर्छ। तपाईँ उठ्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँलाई हामी धेरै भन्छु म होइन। तपाईँलाई चाँडो सन्चो होस् र एकदम दीर्घायुको कामना गर्न चाहन्छु म विनय दाइको। आज उहाँ 43औं वर्षमा प्रवेश गर्नुभएको छ र विनयजन बस्नेतसँगै म चन्द्राजीलाई पनि एकदमै जन्मदिनको शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद। तपाईँ यहाँ सबैजना हुनुहुन्छ, मिडियाकोमा साथै धन्यवाद। र यता पछाडितिर हामी जस्तै मान्छेहरू बसिराख्नु भएको छ, उहाँहरूका लागि लामो काम, लामो समयदेखि विनयजन बस्नेत पठाउनु भएको छ। सबैलाई हामी सबैको तर्फबाट विनयजन बस्नेतलाई, मेरो प्रिय दाइ पनि हुनुहुन्छ उहाँ, एकदम उमेरले पनि दाइ कर्म अब उहाँको जति त कसले गरेको होला। त्यस कारण विनयजन बस्नेतलाई धेरै धेरै धन्यवाद। गेट वेल सुन जन्मदिनको शुभकामना भन्दै म मेरो छोटो कुरा, आफ्नो शब्द यहीँ राख्न टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। जन्मदिन परेको अर्को चेली पनि हुनुहुँदो रहेछ चन्द्राजी, तपाईँप्रति एकदम घनघोर अन्याय भएछ। विनयजीको टिममा चेतवनमा बसेर खाना खुवाउने बहिनी चन्द्रालाई पनि जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। सबैले भनौँ ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु बहिनी, ह्याप्पी बर्थडे टु यु। बहिनीलाई हामी टिका लगाइदिन्छौँ। ल यो पूर्णेश्वरी अलिकति नराम्रो भएन? ए राजुजी तपाईँले पनि टिका ल चन्द्रा बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना। राजु सर तपाईँले टिका लगाइदिनु। ह्याप्पी बर्थडे टु यु। अहिले देख्छ एकछिनमा 13 बजेको ल चन्द्रा बहिनीलाई हिजो बेलुका आउँछ नि, मलाई टिका बुझाएको छैन। केही दुई शब्द बोल्नु। ल अलि यता आइदेऊ त, यो तार अलि के भयो भाइ? यस कार्यक्रममा विनयजन बस्नेत सरको त्यो बर्थडे सेलिब्रेसन कार्यक्रम छ, सडकमा रहेर त्यो सडकै मानवहरूसँग बर्थडे मनाउने कार्यक्रम थियो। आज हामी त्यही तय गरेर नै आएर चाहिँ गरिरहेका थियौँ। आज बिहान पनि हामी कुरा गरेर हामी घरबाटै चामलहरू पठाएर समस्या कार्य गरेर चाहिँ आज खाना बनाइरहेका थियौँ। हामी सडकमै रहेर सडकका चाहिँ बुवा आमाहरूसँग, व्यवहारिकहरूसँग जो कष्टकर जीवन बिताइरहनु भएको छ, जो साँच्चीकै व्यवहारिक हुनुहुन्छ, बेसार हुनुहुन्छ, भर्खर हुनुहुन्छ, उहाँसँग बसेर चाहिँ हामीले चाहिँ बर्थडे सेलिब्रेसन गर्ने भन्ने कुरा थियो। आज अचानक फेरि हामी हिजो पशुपतिमा मलाई रिफ्रेसको लागि भनेर पशुपतिमा ल्याएका थियौँ, चाहिँ घुमेका थियौँ। त्यो चिजले गर्दा फेरि आज अचानक उहाँ बिरामी हुनुभयो र उहाँ हामी माझ आउन सक्नु भएन। अहिले उहाँ हस्पिटलमा हुनुहुन्छ, सुलाइन चलाइरहेको छ, हस्पिटलको बेडमा हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई जन्मदिनको हार्दिक शुभकामना र साथसाथै शीघ्र स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु। त्यसै गरी आज यस यो ठाउँमा आएर म चितवनमा रहेको चन्द्रा काकी यसरी यहाँ आएर सबैले मलाई माया गरेर ह्याप्पी बर्थडे भनेर जुन चाहिँ हौसला दिनुभयो, माया दिनुभयो, साँच्चीकै खुसी लागेको छ। हाम्रो हेमराज सर, पुण्य सर धेरै अग्रज हुनुहुन्छ, धेरै सामाजिक चाहिँ अग्रजहरू हुनुहुन्छ। म त भर्खर सिक्दैछु भनेको मान्छे होइन।
सिक्दैछु, उठ्न खोज्दैछु, तपाईँहरूसँगै सहकार्य गर्न खोज्दैछु, तपाईँहरू जस्तै गर्न खोज्दैछु। धेरै माया हौसला दिनुभएको छ, साँच्चै नै हृदयदेखि नै नमन गर्न चाहन्छु। तपाईँको जन्मदिन ठिक छ, तपाईँले जन्मदिनको शुभकामना। जस्तै तपाईँले चाहिँ अब विनयजङ बस्नेतको नाममा चाहिँ केक काट्दै हुनुहुन्छ, यो ठिक हो र? होइन, उहाँ चाहिँ नभएर हामी सबै जो चाहिँ विनयजङ बस्नेत सरको शुभचिन्तक हुनुहुन्छ, जस्तै विनयजङ सरलाई माया गर्नुहुन्छ, उहाँहरू सबै मिलेर। तर तपाईँले त उहाँको नामको केक काट्दै हुनुहुन्छ नि त, केक काट्न जरुरी त थिएन होला नि, तपाईँले उहाँको नामको काट्दै हुनुहुन्छ नि त, त्यसमा अलिकति असहज छैन तपाईँहरूलाई? यसमा म अलिकति जवाब दिउँ। पत्रकार मित्रहरूलाई हामीले बुझाउन सकेनौँ कि उहाँले काट्ने भन्दा पनि हामी सबै विनयजीको साथी सङ्गति, हामी दोस्तहरू, उहाँका शुभचिन्तक, उहाँको काम मन पराउने हामी सबै हेमराजी म हामी सबै मिलेर उहाँहरू सहित साक्षी सहभागी भएर यो केक काट्दैछौँ र ह्याप्पी बर्थडे टु यू भन्दैछौँ। र अब धेरै भाषण भूषण भन्दा पनि तपाईँ सिक्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, सबै गर्नुहुन्छ। तपाईँलाई पनि जन्मदिनको शुभकामना दिँदै प्रतीकात्मक रूपमा यो वास्तवमा हामीले विनयजीलाई यो समर्पण गरेका छौँ र यो खाना उहाँलाई हामी उडाउन चाहन्छौँ। उहाँलाई खाना पनि यहाँ राजुजी तपाईँले एउटा काम मद्दत गर्नुहोस्, त्यहाँ खाना खाने व्यक्ति मध्ये एकजना ल्याएर यहाँ केक काट्ने ठाउँमा विनयजी त आउनु भएन तर सपनाजी त आउनु पर्थ्यो नि त, उहाँको बाबाको जन्मदिन हो। सपनाजी त आउनु पर्थ्यो नि त तपाईँहरूको छोरी भनेर। हाम्रो विनयजङ बस्नेत सर आउने भनेर हाम्रो यदि प्रोग्रामहरू भएको हो, उहाँ चाहिँ अहिले अस्तिदेखि नै चाहिँ एकदम बिरामी हुनुहुन्थ्यो र हिजो अलिकति ठिक हुन्छ कि जस्तो लागेर हामी चाहिँ यो घुमाउनको लागि रिफ्रेसमेन्टको लागि पछि घुममा पनि आएका थियौँ। फेरि उहाँलाई चिसोले गर्दा फेरि बढी च्याप्यो, अनि बिहान चाहिँ डक्टर आउनुभएको थियो, अनि उहाँलाई चेकअप गरेर फेरि अहिले हामी चाहिँ सुलाइनको लागि चाहिँ सुलाइन पनि। छोरीलाई चाहिँ जानकारी दिनु भएको छैन तपाईँहरूले बर्थडे मनाउँदैछौँ भनेर चाहिँ? शुभकामना। विनयजीको आयु 100 वर्ष होस्, विश्वासै होस्, हामी कामना गर्छौँ। राजुजी तपाईँले यहाँ एकजना व्यक्तिलाई ल्याइदिनु होला कृपया। अब हामी कति पनि विलम्ब नगरिकन केक काट्छौँ। ल आउनुहोस्, तपाईँ सबैले काट्ने हो। ल यो पहिला चलाइदिनु, पक्नु ल, सबैले भनौँ ह्याप्पी बर्थडे। Happy birthday to you. Happy birthday to you. हामी त चिनिनै नसक्ने अवस्थामा ओहो, ह्याप्पी बर्थडे विनयजी, ह्याप्पी बर्थडे। जन्मदिनको धेरै धेरै मङ्गलमय शुभकामना। ओहो, म त चिन्नै नसक्ने, धेरै साथीहरूलाई पो चिन्न नसक्ने हालतको पनि मलाई चिन्न सक्नु हो। अब केक काटौँ। हेमराजी अगाडि आइदिनु। एकछिन ब्याट्री चाहिन्छ अहिले, राख यतिकै नसिन्छ भयो। पहिलो टुक्रो जन्मदिन भएको हाम्रो चन्द्र बहिनीलाई है। ल हेमराजी भन्नु ह्याप्पी बर्थडे। तपाईँ पनि खानु। ल एउटा यहाँ शानदार कुरो आयो है। अब यहाँ चरा कराउँदैछ, चिरबिर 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 कस्तो कराउँछ यहाँ हेरौँ। ल धन्यवाद। नमस्ते दर्शकहरू, हजुरहरू सबैलाई। म हो सन्तोषी सुब्बा। म चाहिँ यहाँ विभिन्न पशु पक्षीहरूको आवाज लिएर आएको छु। मेरो यो पशु पक्षीहरूको आवाज
यहाँहरूले युट्युब मार्फत पनि हेर्न सुन्न सक्नुहुन्छ। त्यसको लागि सन्तोषी सुब्बा टाइप गर्नुपर्ने हुन्छ। अब म यहाँ केही आवाजहरू निकाल्न गइरहेको छु। सुरुमा कोइलीको आवाज। कोइली है कोइली अब कागको आवाज निकाल्न गइरहेको छु। अब कुखुराको आवाज निकाल्न गइरहेको छु। सुनो है अब बाख्राको आवाज निकाल्न गइरहेको छु। अब बोकाको आवाज निकाल्न गइरहेको छु। अब लास्टमा एउटा बिरालोको आवाज निकाल्न गइरहेको छु। धन्यवाद, नमस्ते पनि भन्न चाहन्छु। सकल अनुसारको नकल दुरुस्तै बोकोदेखि बाख्रासम्म कुखुरासम्म छक्कै पर्नु छ। म त यदि अडियो मात्रै सुनेको भए वास्तविक ठान्थे। म आज एउटा यहाँ विनयजीलाई मिस गरिरहेको छु र मेरो र हेमराजजीको परम मित्र विनयजीलाई समर्पण गर्दै म हाम्रो हेमराजजीलाई यो केकको टुक्रा खुवाउन चाहन्छु। प्लिज थ्याङ्क यू। अब हामी यहाँ खाना बाँड्ने कार्यक्रममा जाउँ होला होइन हेमराजजी? ल म पुण्य गौतम लगायत सबै उता केन्द्रित हौ त। सबैलाई आउँछ, तपाईँहरू सबैलाई आउँछ ल। एकैछिन नमस्ते, ठिक छ नि? खाँदैन भने के गर्ने त हामीले त? कुखुरा खानुहुन्न? यसलाई रिमुभ गरिदिनु न। यो अर्कोलाई दिनु न, त्यो प्लेट तालिदिनु न। उहाँले मासु खानुहुन्न, चेन्ज गरिदिनु। नमस्कार, आज हाम्रो विनयजङ बस्नेतको जन्मदिन है त? आज कसको जन्मदिन रे? विनयजङ बस्नेतजीको है। ल त्यो उपलक्ष्यमा राजु शेर्पाजी हेर्रे म्यानेज गर्नु है त? ल अहिले पहिला अचार हालिदिउ। यो अचार यहाँ अचार ककललाई पुगेन। या ल आज विनयजङ बस्नेतजीको जन्मदिन। हजुरले के बोक्नु भएको यो यसलाई अचार भन्छ। मैले चाखेको छैन, जो मिठो छ।
पानी चुर्का मिलेन कि निकाल्दिनु न दुईटा म तल कुनैले 4 प्लेट बेच्दै त्यो लोक पनि बेलामा एक गिलासहरु खाऊ राख्नु है यहाँ छैन म यताबाट बस्छु के गर्ने मैले कसले दिनु मैले यता नि हाल्नु यता चाहिँ फर्किनु भयो भने तपाईँ ए होइन ठिक छ तलै राख्नु न भाइमा राख्नु न त्यसरी पोखिन्छ सरी सरी यार होइन ठिकै छ मैले पछाडि गर्नु हो त मैले पछाडि ल तपाईँलाई अचार हो भेटघाट भयो उहाँलाई अलिकति सिलाम पानी चलिराखेको छ म भेटेर आइछु उहाँ एउटा किन भन्दाखेरि तेस्रो राष्ट्रलाई चाहिने मान्छे हो नेपाल सरकारले पनि उहाँलाई कदर कदर दिनुपर्छ सम्मान गर्नुपर्छ अहिलेको सरकार कम्युनिस्ट पार्टीको सरकार हो सरकार हो उहाँ जस्तोलाई चाहिँ यस्ता पशुपतिमा धेरैजना राष्ट्र सरकार गर्ने व्यक्तित्व भनेको पहिलो विनोदन बस्नेत उहाँलाई हामीले सम्मान गर्नुपर्छ र मैले मात्र होइन 3 करोड जनताले सम्मान गर्नुपर्छ उहाँलाई उहाँको भिडियो आफै बोल्छ मैले भन्नै पर्दैन आज उहाँको जन्मदिनको शुभकामना दिन चाहन्छु उहाँलाई पनि उहाँकै उपलक्ष्यमा आज यहाँ खाना खुवाउने कार्यक्रम छ आज मात्र होइन अहिले पनि भइराख्नु भएको छ उहाँले गइराख्नु अनि उहाँको छोरी पनि आउनु भएन नि सपना बहिनी फेरि यस्तो छ नि त उहाँलाई छोड्नु मिल्दैन नि त एकजना रेस्टी गर्नुलाई चाहियो उहाँको आदरणीय छोरी हुनुहुन्छ सपना रोका मगरले पछिल्लो समयमा अहिले बिबिसीमा नाम पनि निकाल्नु भएको छ होइन त्यो हुनाले उहाँको रेस्टी गर्नको लागि सपना बहिनी उयो हुन्छ म पुगिन आइछु यहाँ सबै त्यो माहौल छ तर तपाईँले केक काट्नु भएको छ र त्यसमा अलिकति क्लियर पारिदिनु के भएको हाम्रो चाहिँ आज विनयजङ बस्नेत सरको नै बर्थडे हो उहाँले हामी सबै सँगै बसेर मनाउने भनेर हाम्रो हिजोको प्लान थियो र बिहान पनि त्यसै गरेर नै हामी घरबाटै सामान उठाएर गरेर हाम्रो दाजुले चाहिँ गर्नुभयो अचानक फेरि उहाँको सासै थियो फेरि हामी चाहिँ अनि डक्टरलाई बोलाएर चेकअप गर्दाखेरि अनि उहाँलाई अस्पताल लगेर पेट्रोल पानीले चलाउनुपर्छ उहाँ एकदम कमजोर हुनुहुन्छ प्रेसर पनि बढिरहेको अवस्था छ त्यो कारणले चाहिँ हामी फेरि हस्पिटलमा राखेका छौँ उहाँलाई चाहिँ सलाइन पानी चलाइरहेको रहिरहेको छ अनि फेरि यहाँ अहिले हामी सबै उपस्थित नहुँदाखेरि हाम्रो यति धेरै गरिसकेको प्लानहरू चाहिँ प्रोग्रामहरू चाहिँ हुँदैन भने चाहिँ सडकका व्यापारीहरूसँग बेसारहरूसँग विभिन्न प्रकारहरूसँग चाहिँ बसेर जन्मदिन मनाउनुपर्छ भनेर चाहिँ हामी यसरी आएका हौँ भनेपछि तपाईँहरूको हिजै लगभग बर्थडेको चाहिँ सेलिब्रेसनहरू भएको थियो त्यो फोटोहरू चाहिँ सार्वजनिक भएको थियो आज चाहिँ केक काट्नुपर्ने चाहिँ आज रहेछ होइन हाम्रो हिजो सेलिब्रेसन भन्दा पनि हाम्रो चाहिँ पूजा मिसले चाहिँ एउटा सरप्राइज हुन्छ नि त्यो दिनुभएको हो होइन रातिको 12 बजे त्यसरी चाहिँ सरप्राइज दिनुभएको थियो चाहिँ उहाँ बिरामी अस्वस्थता हुनुहुन्छ उहाँ भए पनि अलिकति एउटा नयाँ ऊर्जा चाहिँ हुन्छ कि भनेर चाहिँ हामीले त्यसो गरेका हौँ आज चाहिँ व्यापारी छेउसँग जो सडकमा उहाँको चाहिँ व्यापारी गौरव भन्ने चाहिँ हामी विनयजङ बस्नेत सरलाई त्यसै एउटा चाहिँ व्यापारी छेउसँगै बसेर जन्मदिन मनाउन चाहनुहुन्थ्यो र त्यसै गरी नै त्यो सबै काम भइरहेको थियो तर उहाँको अझ फेरि हिजोको त्यो पशुपतिको रिफ्रेसमेन्टको लागि पशुपति ल्याइरहेका थियौँ त्यो चिसोले गर्दाखेरि फेरि चाहिँ अलि अस्वस्थ भनेपछि जनताले चाहिँ अनौठो मान्नु परेन जस्तै तपाईँहरूको चाहिँ संयोगवश दुवैजनाको सँगै बर्थडे तर उहाँ चाहिँ अस्वस्थको कारण सिरियसै हुनुहुन्छ भने त हजुर हजुर त्यही भएर तपाईँको चाहिँ तपाईँले काट्नुभयो भने मैले भन्दा पनि हामी सबै हाम्रो हेमराज सरहरू सबै पुण्य सरहरू चाहिँ उहाँ व्यापारीको चाहिँ अभिभावक हुनुहुन्छ विनयजङ बस्नेत सर त्यसले पनि हामी उहाँ एकजना दुईजना व्यापारी सरहरू ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ कटाएर विनयजङ बस्नेत त अब बिरामी हुनुहुन्छ त्यो अब दर्शकले थाहा पाइसक्नु हो फेरि दर्शकको के चाहिँ अब प्रश्न होला कि अब छोरी सपना चाहिँ किन आएनन् भन्ने पनि होला नि त अब छोरी सपना चाहिँ पनि हाम्रो कुरा भएको थियो आउने कुरा थियो उनी पनि अस्वस्थ छन् किनभने धेरै अब राष्ट्रले चिनिसकेको छ राष्ट्रले चिनिसकेको छोरी बधाई चाहिँ इन्टरभ्यूहरू शुभकामनाहरू सम्मान थापै गर्दा चाहिँ उनीहरू चाहिँ एकदम बिजी पनि छन् किनभने आफै पनि अहिले अस्वस्थ छन् त्यो उनीहरू चाहिँ मलाई भर्खर म्यासेज गरेको थिइन् म आउँछु दिदी जसरी नै हाम्रो बिहान कुरा भएको थियो हामी सबै आउँछौँ हामी सबै बसेर सडकमै रमाइलो गर्ने कुराकानी फोनमा कुरा भएको थियो विस गरेको थिइन् म्यासेज गरेको थिइन् अहिले भर्खर पनि आइसकेपछि दिदी म एकदम बिरामी छु म अहिले आउन सकिनँ भने चाहिँ म्यासेज गरेँ तपाईँहरू चाहिँ राम्रोसँग मनाउनु वा तपाईँहरू राम्रोसँग मनाउनु म चाहिँ सधैँ तपाईँहरूको साथमा छु भनेर चाहिँ हजुर हस् हेमजी तपाईँ प्रमुख अतिथिको रूपमा चाहिँ आउनु भएको छ तपाईँले अलिकति यो विषयमा बोल्नु अब तपाईँ सबैलाई थाहै छ होइन विनयजङ बस्नेत भनेको लगभग बेवारिसीहरूको मसियाकै रूपमा हामीले उनलाई लिनुपर्छ उनका व्यक्तिगत पाटा उनका आफ्ना हिजो जीवन कस्तो थियो त्यो एउटा पाटो छ तर आज उहाँले जे गर्नुभएको छ त्यो तपाईँ म हेर्ने दर्शक हामी
मान्छेले त्यो गर्नै नसक्ने कुरा हो क्या हामी चाहेर पनि त्यो कुरा गर्न सक्दैनौँ त्यसकारण आज विनयजङ बस्नेतको जन्मदिन हो जन्मदिनसँगै उहाँ फेरि बिरामी पनि हुनुहुन्छ तपाईँलाई थाहा छ अहिले मात्रै उहाँलाई सलाइन चढाइरहेको अवस्था छ त्यसकारण उहाँ आउन सक्नु भएको छैन यो देख्दा कतिपय मान्छेलाई चाहिँ जसको जन्मदिन हो उहाँ नै आउनु भएन भन्ने लाग्ला तर सबैले यो भिडियो हेरिसकेपछि चन्द्राजीको कुरा सुनिसकेपछि अघि त्यहाँ केक काट्दाखेरिको सिचुएसन त्यो अवस्थाको कुरा सुनिसकेपछि सबैले पत्याउनु हुनेछ र सबैलाई त्यो कुरा भनौँ न बुझिसक्नु भएको छ त्यसकारण तपाईँ म हामी सबैको तर्फबाट विनयजङ बस्नेतलाई जन्मदिनको शुभकामना मात्रै होइन गेट वेल सुन पनि भनौँ उहाँलाई चाँडो ठिक होस् उहाँले उठ्नुपर्छ उहाँ उठ्नु भएन भने बेवारिसे लासहरू सडकका मान्छेहरू बेवारिसे अरू कैयौँ मान्छेहरू चाहिँ लाई धेरै गाह्रो अप्ठ्यारो हुनसक्छ किनकि जो मान्छेले त्यता काम गरिरहेको छ जसले त्यहाँ हेरिरहेको छ जसले चाहिँ रियालिटी बेसमा रहेर काम गरेको छ त्यो मान्छे चाहिँ सडकमा आउनुपर्छ त्यसकारण विनयजङ बस्नेतसँगै हाम्रो चन्द्राजीको पनि जन्मदिन छ त्यसकारण यो ठाउँबाट जहाँ तपाईँ पछाडि मान्छेहरू खाना खाइरहेको पनि हामी देखिरहेका छौँ होइन खाना खुवाइरहेको आज उहाँको जन्मदिनको उपलक्ष्यमा सडकका मान्छेहरू बेवारिसी मान्छेहरू त म कहिल्यै भन्दिनँ हामी जस्तै मान्छेहरू जो कुनै कारणवश सडकमा आउनुभएको छ उहाँहरूलाई चाहिँ खाना खुवाइराख्नु भएको छ त्यसकारण विनयजङ हिजो पनि सडकको मान्छे हुनुहुन्थ्यो अथवा सडकको ती मान्छेहरूको चाहिँ अभिभावक हुनुहुन्थ्यो भने आज पनि हुनुहुन्छ त्यसकारण उहाँलाई गेट वेल सुन चाँडो निको होस् र तपाईँ उठेर फेरि पशुपतिमा अथवा ती मान्छेहरू जो सडकमा छन् हामी जस्तै मान्छेहरू छन् उहाँहरूको सेवाका लागि भए पनि तपाईँले उठ्नुपर्छ उठ्नुहोस् विनयजङ बस्नेत दाइ र तपाईँ आज 43 वर्षमा प्रवेश गर्नुभएको छ तपाईँको आयु अझ लामो होस् किनकि राम्रा मान्छेले युगौँ बाँच्नुपर्छ ताकि समाजले केही पाठ सिकोस् समाजले केही राम्रा कुराहरू सिकोस् यो कुरा तपाईँ म हामी सबैको तर्फबाट उहाँलाई एक किसिमको ब्लेस एउटा आशीर्वाद चाहिँ रहनुपर्छ योभन्दा अगाडि केही दिनदेखि यता चाहिँ तपाईँहरू पनि अलिकति उहाँहरूसँग नजिक भएर चाहिँ सामाजिक काममा अगाडि बढिराख्नु भएको छ कहीँ कतै उहाँहरूको समूह संस्थामा चाहिँ अलिकति धमिलो भएको हो कि धेरैले भन्नुभएको छ नि त के भन्नुहुन्छ होइन त्यो कस्तो हो भने त्यो उहाँहरूको नम्बर 1 कुरा त विनयजङ बस्नेतको जुन बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र छ त्यो एउटा अर्गनाइजेसन छ त्यो अर्गनाइजेसनको एक्टिभ मेम्बर चाहिँ म होइन तर मैले बाहिरबाट मूल्याङ्कन गर्ने हो पर बसेर को मान्छेले कस्तो काम गरेको छ त्यसकारण अब कसले के भन्यो त्यतातिर जानुभन्दा पनि हामीले के गर्ने त्यतातिर जानु महत्त्वपूर्ण कुरा हुन्छ हेर्नुहोस् अब हिँड्दाखेरि ठेस लाग्नु स्वाभाविकै हो हिँडिन्छ हिँड्दाखेरि ठेस लाग्छ केही कमजोरी केही मिस्टेक केही त्रुटिहरू भएको छ भने जुन जुन पक्षबाट भएको छ त्यसलाई चाहिँ सच्याउनुपर्छ आखिर समाज सेवा केका लागि कसैलाई देखाउनका लागि आफू फेममा आउनका लागि आफू उच्च कोटिको मानव बन्नका लागि अथवा चाहिँ भित्री मनदेखि यो समाजमा मान्छेहरू गाह्रो अवस्थामा छन् यो समाजप्रति मेरो रिस्पोन्सिबिलिटी रहन्छ यो समाजमा मेरो पनि दायित्व रहन्छ मेरो पनि कर्तव्य रहन्छ भनेर समाजसेवा गर्ने समाजसेवा चाहिँ कसरी गर्ने के कारणले गर्ने क्या त्यो कुरा अन्डरस्ट्यान्डिङ गर्नुपर्छ त्यसकारण हाम्रो लक्ष्य मानव जातिको सेवा गर्नु हो देशको सेवा गर्नु हो राष्ट्रियताको संरक्षण गर्नु हो आम मान्छेहरूलाई चाहिँ सही ट्र्याकमा यदि हिँडाउनु हो भने हामी सबैजनाले आफ्ना व्यक्तिगत स्वार्थहरू व्यक्तिगत तुसहरू व्यक्तिगत मनमुटावहरू र कसैसँग तितो मिठो त्यो किसिमको भएको छ भने ती हरेक कुरालाई सच्याउँदै इम्प्रुभ गर्दै अगाडि बढ्नुपर्छ हजुर चन्द्रजी अलिकति चितवनबाटै यो कुरा चाहिँ आएको थियो तपाईँ चाहिँ चितवनको प्रतिनिधि हुनुहुन्छ थोरै भनिदिनुहोस् के भयो खासै अब यो जसरी मिडियामा आइरहेछ त्यो कुरा खास केही भएकै छैन होइन अलिकति चाहिँ मतभेद थियो त्यो चाहिँ अब मिलिसकेको छ भइसकेको छ सामाजिक काम सबै एकै ठाउँ भनेर हामी चाहिँ मिलिसकेका छौँ जे छ सबै ठिक भइसकेको छ सबै ठिक भइसकेको छ जति जे हो त्यो चाहिँ नभइकन बाहिर हल्ला मात्र बढी फिजिएको त्यही भन्न चाहन्छु हस् तपाईँले जन्मदिनको शुभकामना हस् धन्यवाद धन्यवाद तपाईँहरूलाई पनि देश र समाजका लागि सँगसँगै हिँडौँ सबैजना